श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल कार्तिक 9 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 9 गते आइतबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 25 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलाथवा नवमी तिथि दिउँसो बिहान 11:17 त्यसपछि दशमी तिथि रहनेछ। श्रवण नक्षत्र बिहान 7:10 त्यसपछि धनिष्ठा नक्षत्र रहनेछ। गण्ड योग बिहान 4:56 त्यसपछि वृद्धि योग रहनेछ। सुरुमा कौलवकरण 11:17 त्यसपछि तैतिलकरण राति 11:22 अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर। आज मकर राशिमा चन्द्रमा राति 7:31 त्यसपछि कुम्भ राशिमा चन्द्रमा हुनेछ। तुला राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा गर योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 7:31 मकर राशि, त्यसपछि कुम्भ राशि हुनेछ। आजको सूर्योदय। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:11 सूर्यास्त साँझ 5:23 हुनेछ। आजको व्रतचाड पर्वहरूमा नवरात्रको 9 दिन महानवमी रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 4:02 देखि दिउँसो 5:26 उत्तर दिशामा हुनेछ। यमघण्ट बिहान 11:48 देखि दिउँसो 1:13 हुनेछ। उद्वेग बार बेला बिहान 6:11 देखि बिहान 7:35 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:35 देखि बिहान 9 बजेसम्म रहनेछ। शुभ बार बेला बिहान 9 बजेदेखि बिहान 10:24 रहनेछ। अमृत बार बेला बिहान 10:24 देखि बिहान 11:48 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज गरेका कामहरू राम्रो नै रहन सक्ने, कार्यक्षेत्र सबल रहन सक्ने दिन हो भने आर्थिक आय पनि केही राम्रो हुन सक्छ। आज श्रमिक वर्गहरूका लागि ठुला व्यक्तिहरूको साथ सहयोग पाउन सक्ने, समयमै कामहरू समापन गर्न सक्ने दिन पनि रहेको छ भने कार्यकौशलमा केही निखारपन आउन सक्ने समय रहेको छ। आज काम कार्यमा, सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन पनि रहेको छ भने धार्मिक आध्यात्मिक पक्षमा मन जान सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोग पाउन सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज वैदेशिक काम कार्यको पक्ष राम्रो नै रहनेछ भने आज घर परिवारहरूसँग भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। विभिन्न अवसरहरू मिल्न सक्ने दिन हो भने काम कार्यमा फाइदा उठाउन सक्ने समय पनि रहेको छ। आज प्रतीक्षाको फल राम्रो आउनाले अझ उत्साह बन्न सक्ने दिन हो भने व्यापार व्यवसाय वर्गका लागि बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो चल्न सक्ने समय रहेको छ। जग्गा जमिनका कार्यबाट केही लाभ मिल्न सक्ने दिन हो भने आज नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन पनि रहेको छ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएको राम्रो हुनेछ। यसले पारिवारिक जीवन राम्रो बन्न मद्दत पुग्नेछ। आज आफ्नो प्रेमीलाई समय दिने प्रयास गर्नु, तपाईँको प्रेम वैवाहिक सम्बन्ध पनि राम्रो बन्न
बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा राम्रो दिन हो, तर मेहनत गरेर बन्नुभएमा राम्रो दिन बनाउन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज जीवनप्रति सचेत रहेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईँ आफैमा धैर्यता स्थिरपन बढ्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि कामकाजको क्षेत्र राम्रो नै रहनेछ भने आज काम कार्यहरू शीघ्र रूपमा हुन सक्ने दिन रहेको छ। मनमा सद्विचार र नयाँ योजनाहरू आउन सक्नेछन् भने आज तारिफ योग्य कामहरू सम्पादन हुन सक्ने र उपकार गर्न सक्ने समय पनि रहेको छ भने आज राम्रो काम गर्नाले आत्मसम्मानमा वृद्धि हुनेछ। आज परिवारसँग जमघट हुन सक्ने समय पनि रहेको छ भने परोपकार कामहरूमा अग्रसर हुने अवसर जुट्नेछ। आज सामाजिक जिम्मेवारीहरू वहन गर्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसायमा हुनेहरूका लागि आज व्यापार व्यवसायको क्षेत्र राम्रोसँग चल्न सक्ने दिन हो। यसो त महामारीको समय छ, साँझ बिहान धेरै मेहनत गरेर अगाडि बढ्नुपर्ने समय पनि हो। आज व्यापार व्यवसायबाट केही आम्दानी राम्रो भएको महसुस गर्न सक्ने दिन रहेको छ भने दैनिकी आय आर्जनमा केही वृद्धि भएको महसुस हुन सक्छ। आज लगानी गर्न उपयुक्त दिन राम्रो बन्न सक्छ भने पारिवारिक साथ सहयोगहरूको उत्सवपूर्ण वातावरणले तपाईँको तनाव थकानलाई कमी गर्न सक्ने देखिन्छ भने आज प्रेम वैवाहिक सम्बन्ध पनि राम्रो नै रहनेछ। सुख शान्ति पाउन सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। समग्रमा राम्रो दिन रहेको छ। अझ राम्रो बनाउन सकारात्मक सोच र मेहनत गर्दै बढ्नुहोला। आज शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। सकारात्मक सोच लिएर मेहनत गर्नुभएमा सफलता पाउन सक्ने दिन हो। स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। आज तपाईँको दिन तपाईँले केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ। आज जोससँग केही घट्न सक्ने दिन पनि रहेको छ। समयप्रति सचेत नहुँदा काम कार्यमा ढिलासुस्ती बाधाहरू आउन सक्छन्। आज घरायसी सानातिना कामहरूमा समय व्यतीत गर्नुपर्ने समय पनि रहेको छ। गर्नुपर्ने कार्यहरू केही अधुरै पनि रहन सक्छ। आज मन अस्थिर चञ्चल रहनाले कामकाजमा केही ढिला हुन सक्छ। तर तपाईँले कुनै कार्यमा सफलता चाहनुहुन्छ भने दोहोर्याएर गरेको कामबाट केही सफलता पाउन सक्ने समय रहेको छ भने आज धेरै महत्त्वकांक्षी बन्नुभन्दा गर्दै गरेको कामहरूमा ध्यान दिएको राम्रो हुनेछ। तपाईँ अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो बन्न सक्छ। आज व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि त्यति राम्रो देखिँदैन। आज व्यापार व्यवसायको क्षेत्र मध्यम रहन सक्ने समय रहेको छ भने कारोबार ऋण लेनदेनमा तपाईँले विशेष ध्यान दिनुपर्ने समय पनि देखिन्छ। आज सानो गल्तीले केही नराम्रो परिणाम भोग्नुपर्ने अवस्था पनि आउन सक्छ। खर्च अत्यधिक हुन सक्ने समय रहेको छ। आर्थिक, पारिवारिक वा काम करियरको विशेषमा वा लगानी गर्ने कुरामा अनावश्यक खर्चहरू हुन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने थोरै सजग रहेको राम्रो हुनेछ। आज परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा सामान्य अबजसको भावनाहरू आउन सक्छ। प्रेम वैवाहिक सम्बन्धमा केही सुखापनको महसुस गर्न सक्ने समय रहेको छ। शिक्षार्थी वर्गहरूका लागि पनि अध्ययन पक्ष त्यति राम्रो देखिँदैन किनभने मन स्थिर रहन गाह्रो हुने दिन हो आजको दिन। त्यसैले मनलाई स्थिर बनाएर पढ्ने कोसिस गर्नुहोला। आज सामान्यमा नराम्रो दिन हो, तर नराम्रो हुन्छ भन्दैमा सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा राम्रो पनि हुन सक्छ। परिवारको भावना बुझेर बढ्दा पारिवारिक जीवन पनि राम्रो हुन सक्छ। सकारात्मक सोच लिएर बढ्नुहोला। स्वास्थ्यमा सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज जीवन परिवर्तनका लागि केही योजनाहरू बन्न र बनाउन सक्ने दिन पनि रहेको छ भने आज कामको केही मूल्य पाउन सक्ने समय पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने साथीभाइहरूका लागि, दाजुहरूका लागि राम्रो नै रहनेछ भने नयाँ कार्य योजनाहरू, आर्थिक योजनाहरू बन्न सक्ने दिन पनि रहेको छ। आज
व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि कार्य व्यापारको क्षेत्र राम्रो नै रहनेछ। केही प्रगति भएको महसुस पनि हुन सक्छ। आज गरेको लगानीबाट केही मुनाफा भए पनि सामान्य घरायसी कामहरूमा भोग विलासमा सामान्य खर्च पनि हुन सक्ने दिन पनि रहेको छ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ भने आज प्रेम वैवाहिक सम्बन्धमा राम्रो रहन सक्ने, निकटपन रहन सक्ने दिन पनि रहेको छ। पारिवारिक साथ सहयोग पाउन सक्ने समय रहेको छ। यसको लाभ उठाएर बढ्नु तपाईँको लागि राम्रो हुनेछ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धन कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। इष्टमित्र छरछिमेकसँग सम्बन्धहरू राम्रो नै बन्नेछ भने आज दिनचर्या केही रमाइलो बनाउन सक्ने र रमाइलोमा बित्न सक्ने दिन पनि हो। आज शिक्षार्थी वर्गहरूको लागि आज राम्रो समय रहेको छ। अध्ययनमा केही रुचि बढ्न सक्ने समय पनि हो भने अन्य रचनात्मक कार्यहरूमा वा मनोरञ्जनात्मक कार्यहरूमा संलग्न हुने अवसर पनि प्राप्त हुनेछ। स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँको दिन राम्रो हो, तर अझ राम्रो बनाउन सकारात्मक सोच र सकारात्मक बाटोमा लागु भएमा तपाईँको लागि राम्रो हुन सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ कालो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव राम्रो नै रहनेछ। अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज केही चुनौतीहरूको सामना भने गर्नुपर्ने अवस्था पनि रहेको छ, तर सफलता भने प्राप्त गर्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूका लागि स्वास्थ्यले साथ दिने हुँदा काम कार्य गर्न सहज वातावरण बन्नेछ भने आज तपाईँको निर्णय क्षमतामा वृद्धि हुनेछ। प्रशंसनीय कामहरू बन्न सक्नेछन्। सामाजिक जीवन राम्रो रहनेछ भने आज आध्यात्मिक पक्ष पनि राम्रो हुनेछ। अवसरहरू प्राप्त हुन सक्ने समय पनि हो भने आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय पनि रहेको छ। आज कुनै पनि सामाजिक जीवनमा, राजनीतिक जीवनमा तपाईँ हुनुहुन्छ भने राम्रो हुन सक्ने दिन हो भने आज कामको फाइदा उठाउन सक्ने समय रहेको छ। कार्यसिलसिलामा आज छोटो यात्राहरू हुन सक्छ। गरेको कामहरू सफलतामूलक बन्न सक्ने दिन पनि रहेको छ भने व्यापार व्यवसायमा लाग्नेहरूका लागि आज केही चुनौतीको सामना गर्नु परे तापनि प्रतिफल भने राम्रो नै बन्न सक्ने दिन रहेको छ। आज गरेको लगानीबाट केही फाइदा उठाउन सक्ने, पछिसम्म दीर्घकालीन फाइदा उठाउन सक्ने दिन पनि रहेको छ भने आज कुनै पनि वाद विवाद झमेलामा फस्नु तपाईँको लागि राम्रो हुँदैन। आज कुनै पनि झै झगडाहरूबाट टाढा रहेको राम्रो हुनेछ भने थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु तपाईँको लागि लाभदायक बन्न सक्छ। आज प्रतिस्पर्धीहरू हार खानेछन् भने पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ भने नजिकपन बढ्न सक्नेछ। आत्मीयता पनि बढ्नेछ भने आज प्रेमीको मायाले गर्दा तपाईँको कठिनाइहरू बिर्सन सक्ने, प्रेम वैवाहिक सम्बन्ध राम्रो बन्न सक्ने समय रहेको छ भने शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वास्थ्यमा सुधार उन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। बौद्धिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने केही राम्रो हुन सक्ने दिन हो भने श्रमिक वर्गहरूका लागि गरेका कामहरूमा केही सफलता पाउन सक्ने समय रहेको छ भने आज काम कार्यमा अवसरहरू प्राप्त हुन सक्छ। राम्रो मान्छेको सङ्गतले गर्दा राम्रो काममा अग्रसर हुने मौका पनि जुट्नेछ भने आज चलाखीपनले गर्दा कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको मेहनतले सम्मानित स्थान दिलाउन सक्ने समय रहेको छ भने तेज कार्यले तपाईँलाई आफैलाई उत्प्रेरित गर्न सक्ने समय पनि रहेको छ। आज सफलता हासिल गर्न समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दा यसले तपाईँलाई केही राम्रो पुग्नेछ भने तपाईँको दृष्टि फराकिलो पार्नेछ। आज बन्द व्यापार व्यवसायमा रहनेहरूका लागि व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहनेछ भने आज लगानी गर्न र गरेको लगानीबाट केही फाइदा उठाउन सक्ने समय पनि रहेको छ। आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन रहेको छ भने सन्तानबाट सुख मिल्न सक्ने, प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय पनि रहेको छ भने प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध राम्रो रहनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउने हुँदा मन प्रसन्न रहन सक्ने, अन्य सदस्यहरू
खुसी पार्न सक्ने समय पनि रहेको छ भने आज शिक्षार्थी वर्गहरूका लागि मनोरञ्जनको क्षेत्रमा मन सरिक हुन सक्ने र शिक्षाको क्षेत्रमा पनि राम्रो नै देखिन्छ। रचनात्मक कार्यहरू हुन सक्छन्। आज रमाइलो गर्ने क्रममा सामान्य खर्चहरू भने हुन सक्ने दिन रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। सकारात्मक सोच लिएर बढ्नुहोस्। तपाईँको दिन राम्रो हो। तपाईँले राम्रो क्षेत्रमा आफ्नो मेहनत आफ्नो परिश्रम खर्च गर्नुभएमा तपाईँको लागि राम्रो बन्न सक्छ। आजको लागि शुभ अङ्क 5, शुभ रङ पहिलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति हेर्दा आज सामान्य काम कार्यमा दिन व्यतीत गर्नुपर्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि गरेको काममा मध्यम सफलताहरू मिल्न सक्ने, धेरै परिश्रम पसिना खर्चिनुपर्ने समय पनि रहेको छ भने कुनै पनि कुराको निर्णय गर्दा हतारमा निर्णय नगर्नुहोला। यसले तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आज कार्यभारहरू बढ्न सक्छ। नसोचेका कार्यहरू आउने हुँदा कार्य जिम्मेवारी अस्तव्यस्त पनि बन्न सक्ने समय रहेको छ। नजिकका मान्छेहरूबाट धोका हुन सक्छन्। चिने जानेको भए पनि अरूलाई छिटो विश्वास नगर्नु तपाईँको लागि राम्रो हुनेछ। आज विगतका केही गरेका कामहरूबाट वा व्यवसायबाट उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास पनि कायम रहन सक्ने दिन पनि रहेको छ भने आज थोरै शत्रु पक्षबाट सजग रहनुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो बाटोमा अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्र मध्यम रहनेछ। सूचीअनुसार धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गरेर बढ्नुहोला। यसो त महामारीको समय छ, यसैले पनि साँझ बिहान बढी मेहनत गर्नुपर्ने समय रहेको छ भने कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुहोला। प्रेम जीवनमा सामान्य एकअर्कामा अनुमानको भावनाहरू सृजना हुन सक्छ। प्रेम जीवन त्यति राम्रो देखिँदैन। वैवाहिक जीवनमा आफ्नो प्रेमीको साथ सहयोग र प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। अध्ययनमा स्थिरताको कमी हुन सक्ने समय रहेको छ भने आज सामान्य तनावहरू बढ्न सक्छ। गराएसी कुराहरूले गर्दा तनावहरूलाई हटाएर बढ्ने कोसिस गर्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश्वराय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज दिन केही अनुकूल बन्न सक्ने समय रहेको छ। तपाईँ आफैमा साहसीपन जोस जागरण बढ्न सक्ने समय रहेको छ भने मन प्रसन्न पनि हुन सक्छ। आज मेहनत र भाग्य केही दुवैले साथ दिन सक्ने समय रहेको हुँदा गरेका कामहरू राम्रो नै हुनेछन् भने कामको उचित मूल्याङ्कन प्राप्त हुन सक्ने समय रहेको छ भने कार्यमा इष्ट मित्रको साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ भने भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ पनि हुन सक्छ। सहयोगीबाट राम्रो साथ दिनाले चिताएका कामहरू सम्पादन पनि हुन सक्ने दिन रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने सामाजिक जीवन राम्रो रहनेछ। आज मन केही प्रस्फुल्लित रहन सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि आर्थिक आयको केही स्रोत बढ्न सक्ने समय रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्न पनि राम्रो दिन रहनेछ। व्यापार व्यवसायबाट केही फाइदा उठाउनाले आज हर्षोल्लासको वातावरण पनि बढ्न सक्ने दिन रहेको छ भने आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा धेरै राहत ल्याउन सक्ने समय पनि रहेको छ। पारिवारिक बीच आज सम्बन्ध राम्रो बन्नेछ भने आत्मीयता पनि बढ्नेछ। पारिवारिक भेटघाट पनि हुन सक्ने दिन रहेको छ भने आज तपाईँको प्रेम वैवाहिक सम्बन्धका कुराहरू तपाईँलाई सुन्दर लाग्न सक्छन्। साथ सहयोग पाउन सक्ने दिन रहेको छ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धहरू राम्रो नै रहनेछ। स्वास्थ्य राम्रो नै रहनेछ। दिन सकारात्मक रहेको छ तर सकारात्मक सोच लिएर सकारात्मक बाटोमा बढ्नु भएमा तपाईँका लागि केही फाइदा पुग्न सक्ने दिन हो। आजको लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आजका लागि राम्रो नै देखिन्छ। समय केही लाभदायी रहेको छ। आज काम गर्ने कामदारहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ भने बोलीको प्रभावले बिग्रिन लागेका कामहरू पनि सपार्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। तपाईँको कुनै पनि काम कार्यहरू अधुरै रहेका छन्, रोकिएका छन् भने ती काम कार्यमा ध्यान दिनुभएमा सुचारू हुन सक्ने, अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज काम कार्यमा राम्रो जस प्राप्त हुन सक्ने समय रहेको छ। राम्रो कामको लेखाजोखा हुनेछ भने आज महत्त्वकांक्षी योजनाहरू तपाईँको सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ भने आज व्यापार व्यवसायमा हुनेहरूका लागि लगानी गर्न राम्रो दिन रहेछ भने गरेको लगानीबाट केही फाइदा पनि पुग्न सक्ने समय रहेको छ। ऋण लेनदेनको कार्यमा सहज महसुस गर्न सक्ने समय हो भने आज तपाईको धनको उचित संग्रह हुनेछ। आर्थिक आय आर्जनकै वृद्धि भएको महसुस हुनेछ भने आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धहरू राम्रो रहनेछ भने आत्मीयता पनि बढ्नेछ। तपाईँ आफैमा सदाचरणले आत्मविश्वासमा वृद्धि हुन सक्ने दिन रहेको छ भने प्रेम वैवाहिक सम्बन्ध सुखद रहनेछ। आज तपाईँको मायामा तपाईँका कठिनाइहरू बिर्सिन सक्ने, थकानहरू बिर्सिन सक्ने समय पनि रहेको छ भने अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि राम्रो नै देखिन्छ। स्वास्थ्यमा तपाईँका लागि राम्रो रहेको छ। दिन राम्रो हो। तपाईले सकारात्मक सोच लिएर राम्रो बाटोमा तपाईको समय खर्चिनु भएमा दिन केही राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्, शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै रहनेछ। आज काम कार्यमा साथीभाइहरूबाट साथ सहयोग पाउन सक्ने समय रहेको छ भने थप हौसला मिल्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि तनावमा कमी आउनाले इच्छा शक्ति बढ्नेछ भने तारिफ योग्य कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ। तपाईको प्रशंसा गर्नेहरू बढ्नेछन्। आज भौतिक स्रोत साधनको भरपूर सदुपयोग हुन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो रहनेछ भने तपाईँ कृषि चौपाया दोपाया क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ भने आज धार्मिक आध्यात्मिक पक्ष र परोपकार कार्यमा मन जान सक्ने समय रहेको छ र यो कार्यमा तपाईँले केही समय दिनुभएमा प्रगति र आत्मसम्मान बढ्न सक्ने समय पनि रहेको छ। आज साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने व्यापार व्यवसायमा हुनेहरूका लागि आर्थिक लगानी गर्न राम्रो दिन रहेको छ भने आज कारोबार मिलाउन राम्रो दिन हुनेछ। पारिवारिक जीवनमा आफन्तसँग नजिक हुन सक्ने, भेटघाटको अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ भने प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने आज सामान्य घुमफिरको योग पनि रहेको छ। यात्राहरू पनि हुन सक्छ। शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष तपाईँको राम्रो नै देखिन्छ। आज जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्ने समय रहेको छ भने आज अपच खाने कुराहरू खाँदै गर्दा थोरै ध्यान दिनुहोला। यसले तपाईँको पेट सम्बन्धी गडबडी पनि देखिन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। समग्रमा राम्रो दिन हो। तपाईँले राम्रो सोच लिएर बढ्नुभएमा दिन केही राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्, शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति हेर्दा दिन केही सामान्य बन्न सक्ने समय रहेको छ। तपाईँले मेहनत गरे अनुसार परिश्रमको प्रतिफल पाउन सक्ने दिन हो भने आज नराम्रो मान्छेको सङ्गत बढ्न सक्छ। यसले तपाईँको काम कार्य वा आर्थिक पक्षमा जीवनशैलीमा थोरै नकारात्मक असर भने पर्न सक्ने दिन रहेको छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आज श्रमिक वा कामदारहरू लागि आज मानसिक अस्थिरताले गर्दा कामहरू केही अधुरै पनि रहन सक्छन्। गर्दै गरेको काममा बाधा अडचन बिग्रिन सक्ने समय पनि रहेको छ भने गर्दै गरेको सामान्य राम्रो रहे तापनि तपाईँले धेरै परिश्रम गर्नुपर्ने समय रहेको छ। कुनै नयाँ योजनाका कामहरू भने असफल पनि बन्न सक्छन्। आज तपाईँ आफैमा केही नैराश्यभाव बढ्न सक्छ। मनमा यसै डर त्रास हुनाले बन्न लागेका कामहरू बिग्रिन सक्छ। अरूको विश्वास गर्दै गर्दा तपाईँले सजग रहनुपर्ने दिन रहेको छ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। यी कुरा
कुरामा विशेष ध्यान दिनुहोला। व्यापार व्यवसायमा हुनेहरूका लागि आज कुनै कुरामा नयाँ लगानी गर्नु त्यति राम्रो देखिँदैन। दैनिकी खरिद बिक्री भने गर्न सक्ने समय रहेको छ। साँझ बिहान धेरै मेहनत गरेर बढ्नुहोला, किनभने यसो त महामारीको समय पनि रहेको छ। धेरै मेहनत गर्नुपर्ने समय देखिन्छ। आज आर्थिक कारोबार वा ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्ने देखिन्छ। आर्थिक केही सुधार भए पनि खर्च अत्यधिक बढ्न सक्ने समय रहेको छ। आज तपाईँको इन्कमले खर्च धान्न हम्मे पर्न सक्ने दिन हो। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने विशेष सामानहरूमा पनि ख्याल गर्नुहोला र चोटपटकहरूमा पनि ध्यान दिनुहोला। आज पारिवारिक जीवनमा एकअर्कामा सामान्य अबुझपनको भावना पनि देखिन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। अध्ययन पक्ष बढी मेहनत गर्नुपर्ने छ भने आज प्रेम सम्बन्धमा पनि प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। आजको लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज तपाईँले आँटेका केही कामहरू सहज वातावरणमा सम्पन्न हुन सक्ने दिन पनि रहेको छ भने काम गर्ने कामदारहरूका लागि आज केही न्यून श्रमबाट लाभ उठाउन सक्ने समय रहेको छ। कार्ययोजना दिगो रूपमा अगाडि बढ्न सक्छ। आज मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्ने समय पनि रहेको छ र कामको उचित मूल्य पाउन सक्ने समय हो भने आज कुनै पनि राजनीति वा सामाजिक जीवनमा केही राम्रो काम बन्न र बनाउन सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो रहनेछ भने आज आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। साथीभाइबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायमा हुनेहरूका लागि लगानी गर्न राम्रो दिन रहनेछ भने गरेको लगानीबाट केही फाइदा पुग्न सक्ने समय पनि रहेको छ। आज बन्द व्यापारको क्षेत्र राम्रो नै रहनेछ। महामारीको समय छ। साँझ बिहान धेरै मेहनत गरेर बढ्नुहोला। आय आर्जन पक्ष राम्रो नै देखिन्छ। आज काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि देखिन्छ भने पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ। पारिवारिक साथ र रमाइलोपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको प्रेम सम्बन्ध पनि राम्रो रहनेछ। निकटपन महसुस गर्न सक्ने, साथ सहयोग पाउन सक्ने, आज मन खुसी रहन सक्ने दिन पनि रहेको छ भने अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नु भएमा स्वास्थ्य पनि राम्रो नै रहनेछ। समग्रमा दिन सकारात्मक रहेको छ। तपाईँले सकारात्मक सोच र सकारात्मक बाटोमा आफ्नो परिश्रम खर्चिनु भएमा तपाईँको दिन राम्रो बन्न सक्छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।